हर एक गंतव्य, हर एक यात्रा को सहयात्री टनलिंड फ्रॉम फोटॉन। नर्मल्ली हाम्रो यो 19 सिटर बनेको छ हजुरलाई नेपालमै पहिलो पटक भित्रिएको व्हीकल भयो हैन र आम्दानीको हिसाबले हेर्दा पनि यो चाहिँ एकदमै धेरै राम्रो छ हैन नर्मल्ली हाम्रो यो चाहिँ सबै सिटहरु हजुरलाई फोल्डिङ सिटहरुमा हजुरले पाउनुहुन्छ हैन बीचमा चाहिँ एउटा हाम्रो अलिकति युनिक हिसाबले यो जुन छ हजुरलाई सनरूफ राखिएको छ हैन हजुरको फर्स्ट 3 मन्थ सम्म चाहिँ हजुरले व्हीकल लिएर जानु भएको पहिलो 3 महिना चाहिँ हजुरले किस्ता राख्नु पर्दैन दर्शक महानुभावहरु यतिबेला तपाई हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले नेपालमा उपलब्ध फुटन कम्पनीको 19 सिटर माइक्रो भ्यानको बारेमा जानकारी लिएर आएका छौँ आज भने हामी 19 सिटर माइक्रो भ्यानको के छ विशेषता यसको मूल्य कति पर्छ र कसरी सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी लिन गइरहेका छौँ यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाउनुहोला कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौँ र दर्शक महानुभावहरू लागौँ फुटन कम्पनीको 19 सिटर माइक्रो भ्यानको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ दर्शक महानुभावहरू यति बेला भने फेरि हामी फुटन भइपुगेका छौँ र हामीले आज भने 19 सिटरको बारेमा बुझ्न गइरहेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ मिन कुमारी महत हुनुहुन्छ यहाँलाई स्वागत छ जानकारी केन्द्रमा हजुर सर नमस्कार धन्यवाद यो 19 सिटरको बारेमा पनि धेरैले चाहिँ अब इन्फर्मेसन ल्याइदिनु पर्यो भन्ने रिक्वेस्ट गर्नुभएको थियो होइन के छ हाम्रो दर्शकहरूको लागि बुझ्न मिल्छ है एकदमै सर नर्मल्ली हाम्रो यो 19 सिटर भनेको छ हजुरलाई नेपालमै पहिलो पटक भित्रिएको व्हीकल भयो होइन अहिलेसम्म चाहिँ नेपालमा जति पनि माइक्रो भ्यानहरू आइराखेको छन् सबै हजुरलाई म्याक्सिमम् 16 सिटसम्मको गाडीहरू छ र यसमा चाहिँ हजुरले 3 सिट चाहिँ एक्स्ट्रा पाउनुहुन्छ जुन चाहिँ हाम्रो अलिकति एउटा हिसाबले जस्तो हाम्रो आम्दानीको हिसाबले हेर्दा पनि यो चाहिँ एकदमै धेरै राम्रो छ होइन 3 सिट मात्र धेरै भइदिँदा पनि अलिकति हामीलाई जुन एउटा केही कमाइ खानी गरेर खाउँ भन्नेहरूलाई चाहिँ एकदमै राम्रो छ सर यो र नर्मल्ली यो व्हीकल हेर्दाखेरि चाहिँ जस्तो हजुरले फ्रन्टबाट हेर्नुहुन्छ भने हजुरको जस्तो यहाँनिर चाहिँ हाम्रो फुटनको लोगोहरू छ होइन त्यस्तै गरेर हजुरलाई क्रोम फिनिसिङ गरिएको छ र साथसाथै हजुरलाई यो हाम्रो जुन हेडल्याम्प छ हजुरलाई अलिकति वाइल्ड फिनिसिङमा राखिएको छ होइन र यो हाम्रो 19 सिटरमा चाहिँ हजुरहरूलाई फग लाइट्सहरू पनि हाम्रो कम्पनी फिटेडै आउँछ जसले गर्दा हजुरले पछि यसमा चाहिँ फेरि राखिराख्नु पर्दैन होइन र साथसाथै चाहिँ हाम्रो यो व्हीकलमा चाहिँ हजुरलाई हाम्रो ग्राउन्ड क्लियरेन्स कति हुन्छ भन्नुभयो यसमा चाहिँ सर नर्मल्ली हाम्रो अलिकति टायर साइज पनि एक साइज ठुलो लाग्छ कम्पिटिसनको हिसाबले हजुरले हेर्नुहुन्छ भने पनि होइन कम्पेरिटिभली अरूको भन्दा चाहिँ हजुरलाई एक साइज ठुलो हाम्रो यसमा चाहिँ R16 टायर साइज लाग्छ होइन जसले गर्दा हजुरको ग्राउन्ड क्लियरेन्स पनि अलिकति हाम्रो बढी बस्न जान्छ कि जस्तो हजुरलाई 190 mm चाहिँ हाम्रो यसमा चाहिँ हजुरले ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ जसले गर्दा हजुरलाई हल्का केही अफ रोड बाटोहरूमा जानु पऱ्यो भने नि हजुरलाई समस्या हुँदैन सर 190 mm हजुर ग्राउन्ड क्लियरेन्स भयो अनि कति सिसीको हुन्छ भन्नु यो हाम्रो 2800 सर हाम्रो यसमा चाहिँ हजुरलाई जसरी हजुरले पनि हेर्न सक्नुहुन्छ होइन यसमा चाहिँ हाम्रो 2.8 liter क्युमिन्स इन्जिन भनेर हजुरलाई यसरी कोटेड गरेर आएको हुन्छ यो खास हाम्रो यो चाहिँ हजुरलाई 2776 cc गाडी हो सर 330 nm टर्क र 150 hp को गाडी भएको हुनाले हजुरहरूलाई नर्मल्ली यो उकालोमै पनि फुल एसी चलाएर गाडीहरू चलाउँदाखेरि पिकअप लेभलमा चाहिँ कुनै पनि समस्या हुँदैन सर र यो 19 सिटरको माइक्रो भ्यानको चाहिँ हजुरले जस्तो हाम्रो पावर विन्डोहरू भयो होइन त्यस्तै गरेर हजुरलाई इलेक्ट्रिकल्ली एडजस्टेड मिररहरू पनि हुन्छ हामीले नर्मल्ली यहाँबाट चाहिँ हजुरहरूलाई डोरहरू खोल्न सक्छौँ होइन र हजुरलाई यसमा चाहिँ यहाँ साइडमा चाहिँ हजुरलाई फ्युल ट्याङ्क राखिएको छ जुन चाहिँ हजुरलाई 76 liter हुन्छ र नर्मल्ली हजुरले चाहिँ जस्तो उज्यालो टाइममा त हजुरलाई समस्या नहोला होइन तर अलिकति रातिको टाइम या फेरि हजुरलाई बिहानको टाइममा चाहिँ यो चढ्न र झर्नको लागि चाहिँ अलिकति सहज होस् भन्ने हिसाबले यहाँनिर एउटा लाइट पनि राखिएको छ र यहाँनिर हाम्रो सानो कम्पार्टमेन्ट छुट्याइएको छ जसमा चाहिँ हजुरले चाहिँ केही हजुरको जस्तो इक्विपमेन्टहरू सानो केही हजुरलाई अब जस्तो मेकानिकल इक्विपमेन्टहरू केही राख्नु पऱ्यो भने चाहिँ हजुरले यहाँनिर त्यसरी मेकानिकल इक्विपमेन्टहरू सेफ्टीका साथ राख्न सक्नुहुन्छ र यस्तै सिटहरू पनि र सर नर्मल्ली हाम्रो यो चाहिँ सबै सिटहरू हजुरलाई फोल्डिङ सिटहरूमा हजुरले पाउनुहुन्छ होइन हजुरलाई जस्तो इन्डिभिजुअल यसरी हाम्रो चाहिँ नर्मल्ली हजुरले सबै इन्डिभिजुअल फोल्डिङ सिटहरू र इन्डिभिजुअल हजुरलाई एकदमै र हजुरले कस्तो पनि छ भने इन्डिभिजुअल सिट बेल्ट्सहरू भइसकेपछि चाहिँ हजुरलाई अरू कसैलाई पनि प्रब्लम हुने भएन होइन र यो चाहिँ हजुरलाई अलिकति लङ रुटलाई समेत हुने खालको छ हजुर सर र यो हजुरलाई हेडरेस्ट सुद्धा पाउनुहुन्छ हजुरले जसले गर्दा हजुरले भोलिको दिनमा चाहिँ हजुरले सिटहरू म्यानेजेबल बनाइराख्नु पर्ने कन्डिसन आउँदैन यसमा
र यस्तै गरेर उतापट्टि के इमर्जेन्सी एक्जिट यो दुईटै खुल्ने हो जस्तो यो चाहिँ हाम्रो फुल एसी व्हीकल हो हैन र हजुरलाई यसमा एउटा थप भन्नु पर्दाखेरि चाहिँ जस्तो एसी कन्ट्रोलर चाहिँ दुई ठाउँमा दिएको छ यहाँ अगाडि र हजुरलाई पछाडि हैन जुन चाहिँ हजुरले नर्मली प्यासेन्जरहरुले चाहिँ आफ्नो कम्फर्टेबल अनुसार चाहिँ पछाडीको प्यासेन्जरहरुले पनि युज गर्न पाउनु होस् भन्ने हिसाबले राखिएको हुन्छ हैन र हजुरलाई इमर्जेन्सी एक्जिट को लागि भनेर हाम्रो दुई ठाउँमा राखिएको छ हैन जस्तो हजुरलाई यहाँ भयो एउटा र एउटा चाहिँ लास्टमा राखिएको छ र इमर्जेन्सी एक्जिटमा चाहिँ जस्तो हजुरले चाहिँ यो ह्यामरहरुको युज गरेर चाहिँ हजुरले निक्लिन सक्नुहुन्छ हैन र साथसाथै हजुरलाई यसमा चाहिँ हाम्रो यहाँ अगाडि चाहिँ टुल बक्सहरु पनि अभाइलेबल गरिएको हुन्छ हैन अवश्य पनि टुल बक्सहरु हजुर हजुर र साथसाथै हजुरलाई यो सिटको साइडमा चाहिँ हजुरलाई कप होल्डरहरु भयो पेपर होल्डर हैन तिनीहरु पनि अभाइलेबल हुन्छ जुन चाहिँ हजुरले आफ्नो कम्फर्ट अनुसार युज गर्न सक्नुभयो र साथसाथै हजुरलाई यहाँ चाहिँ फायर एक्जिबिसन पनि राखिएको छ हैन अगाडि यो सेफ्टीको लागि पनि सेफ्टीको लागि एकदमै छ र नर्मल्ली हजुरको यो बिचमा चाहिँ एउटा हाम्रो अलिकति युनिक हिसाबले जुन चाहिँ हजुरलाई सनरुफ राखिएको छ होइन र यो सनरुफले चाहिँ कस्तो पनि हुन्छ भने हजुरले चाहिँ नर्मल्ली चाहिँ जुन एउटा भ्यानहरूमा चाहिँ गुम्सिएको महसुस गर्नुहुन्छ भन्नुहुन्छ प्यासेन्जरले होइन हजुरलाई सनरुफको कारणले चाहिँ हजुरलाई नर्मल्ली लाइट्सहरू पास हुँदाखेरि चाहिँ हजुरलाई गुम्सिएको चाहिँ महसुस हुँदैन यसले गर्दाखेरि र हजुरको बिचमा यो हाम्रो नर्मल्ली लाइट भएछ र हजुरलाई इन्डिभिजुअल सबै फोल्डिङ सिटहरू हुन्छ र लास्टको सिट चाहिँ हामीले चाहिँ जस्तो हजुरलाई पुरै फोल्ड गरेर भित्तापट्टि साइडमा चाहिँ एडजस्ट पनि गर्न सक्छौँ नर्मली सर यसमा चाहिँ हाम्रो हजुरलाई चारवटा चाहिँ हजुरले सेन्सरहरू पाउन सक्नुहुन्छ होइन जुन चाहिँ हजुरले चाहिँ अलिकति रिभर्स गर्दाखेरि चाहिँ यदि हजुर कुनै चिजबाट चाहिँ अलिकति नजिक हुनुहुन्छ भने सेन्सर अलार्महरू बज्ने भयो होइन साथसाथै हजुरलाई चाहिँ हाम्रो जुन अगाडि टच स्क्रिन थियो त्यसको लागि भनेर चाहिँ रिभर्स क्यामेरा चाहिँ हजुरलाई यहाँनिर फिट गरिएको हुन्छ जसले गर्दा नर्मली हामीले लुकिङ ग्लास त युज गर्छौँ नै होइन तर हजुरलाई रिभर्स क्यामेरा हुँदाखेरि चाहिँ अलिकति सेफ्टीको हिसाबले पनि अलिकति बढी बेटर हुने भयो त्यस्तै कुरा हजुरलाई यहाँनिर डिफोस्टरहरू भयो होइन हजुरलाई वाइपर भयो माउन्टिङ लाइट्सहरू भए र हजुरलाई लुकिङ ग्लासहरू हाम्रो हजुरलाई एकदम इजिली चाहिँ हजुरले कम्पनी फिटेडै पाउन सक्नुहुन्छ र नर्मल्ली हामीले चाहिँ यो भेहिकलमा चाहिँ हजुरको जस्तो लास्टको सिटहरूलाई चाहिँ हजुरले फोल्ड गरेर पनि युज गर्न सकिन्छ होइन जस्तो कि कहिलेकाहीँ पेसेन्जरहरू पुरै हुनु भएन या फेरि हजुरहरू कुनै प्याकेजमा जानु पऱ्यो भने चाहिँ हजुरले चाहिँ यो दुईवटा सिटलाई चाहिँ पुरै फोल्ड गरेर चाहिँ हजुरले भित्ताको साइडमा एडजस्ट गराएर पनि यहाँनिर लगेजहरू राख्ने या फेरि अरू केही सामान राख्ने चाहिँ स्पेस बनाउन सक्नुहुन्छ तर त्यसको लागि चाहिँ हजुरले फर्स्टमा चाहिँ यो हेडरेस्टहरू चाहिँ निकाल्नुपर्ने हुन्छ नर्मली सर हाम्रो यो 19-सिटर भेहिकलमा चाहिँ हजुरले चारवटा नर्मली विन्डोजहरू पाउन सक्नुहुन्छ जुन चाहिँ हजुरलाई लास्टको सिटमा दुईवटा भयो यो साइड र अर्को साइड गरेर र हजुरको यहाँ अगाडि पनि हजुरले दुईवटा विन्डोहरू पाउन सक्नुहुन्छ र साथसाथै हजुरलाई हामीले इन्टेरियर पार्ट्सहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ जस्तो हजुरलाई ड्यासबोर्डको बारेमा नर्मल्ली हजुरले ड्यासबोर्ड यहाँबाट अन हुने भयो र यो फ्युलको लागि भयो होइन नर्मल्ली हजुरले स्टार्ट गरिसकेपछि चाहिँ नर्मल्ली हजुरले सबै जति पनि हाम्रो यसको नर्मल्ली इन्टेरियर पार्ट्सहरूको छ हजुरलाई यहाँबाट लाइट्सहरू होइन जस्तो हजुरले फ्युल क्यापेसिटीहरू के कति छ होइन चाहिँ नर्मल्ली हजुरको यो स्टेयरिङ चाहिँ जस्तो हजुरलाई टिल्टेबल छ होइन हजुरले आफ्नो हिसाबले चाहिँ कुन लेभलमा राख्न सक्नु चाहनुहुन्छ त्यही अनुसार हजुरले राख्न सक्नुभयो र त्यस्तै गरेर हजुरले यहाँ अगाडि चाहिँ जस्तो हामीले चाहिँ हजुरलाई सबै सिम्बलाइज हुन्छ हजुरले स्टार्ट गर्ने बित्तिकै होइन जस्तो हजुरको सिट बेल्ट्सहरू हजुरले युज गर्नुभयो भएन फ्युल के कति छ होइन किलोमिटर रनिङ कति भयो सम्पूर्ण चिजहरू चाहिँ हजुरले हेर्न सक्नुहुन्छ र हजुरले जस्तो सिट बेल्ट्सहरूको चाहिँ हजुरले सिट बेल्ट्स युज नगरौँ जसलेसम्म अलार्महरू पनि बज्ने गर्दछ र सिट बेल्ट्स युज गरिसकेपछि चाहिँ हजुरको अलार्म अटोमेटिकली अफ हुन्छ होइन र जस्तो हजुरलाई हाम्रो चाहिँ यहाँनिर हजुरले टच स्क्रिनहरू पनि देख्न सक्नुहुन्छ जुन चाहिँ हजुरलाई रिभर्स क्यामेरासँग चाहिँ एट्याच छ होइन जब हजुरले रिभर्स गियर युज गर्नुहुन्छ तपाईँ चाहिँ हजुरको सबै रिभर्स क्यामेराबाट चाहिँ पछाडिको सम्पूर्ण हजुरले यहीँबाट भिजुअलाइज गर्न सक्नुभयो होइन र साथसाथै यसमा चाहिँ हजुरले जस्तो ब्लुटुथ कनेक्सनहरू भयो होइन एसटी भयो जिपिएस कनेक्सनहरू समेत हजुरले युज गर्न सक्नुहुन्छ र साथसाथै हजुरले जस्तो अलिकति लङ रुटहरूमा जाँदाखेरि चाहिँ हजुरलाई त्यस्तै गरेर सेफ्टीकै हिसाबले हेर्दा पनि होइन इयर ब्याग्सहरूको कुरा गर्नुपर्दा एउटा हजुरको स्टेयरिङमा र एउटा ड्यासबोर्डमा गरेर हाम्रो यसमा चाहिँ दुईवटा इयर ब्याग्सहरू पनि अभाइलेबल हुन्छ यसमा चाहिँ हाम्रो यो हाइड्रोलिक पावर स्टेयरिङ भएको हुँदा पनि हजुरलाई स्टेयरिङ पनि एकदम कम्फर्टेबल छ होइन र साथसाथै हजुरलाई हाम्रो यसमा चाहिँ गियरहरू पनि एकदम स्मुथ छ होइन जस्तो हजुरलाई 5 गियरको हो र एउटा रिभर्स गरेर हजुरलाई 6 हुने भयो नर्मल्ली होइन र नर्मल्ली हाम्रो यो चाहिँ हजुरलाई हाइड्रोलिक पावर स्टेयरिङ हुँदाखेरि स्टेयरिङहरू पनि हजुरलाई एकदम इजिली हजुरले युज गर्न सक्ने हुनुभयो र साथसाथै हजुरलाई चाहिँ जस्तो हाम्रो यहाँनिर एन्ड्रोइड सिस्टमबाट हामीले टच स्क्रिनहरू राखिएको छ होइन जुन चाहिँ हजुरलाई कम्पनी फिटेडै आउँछ हजुरले यहाँ पछि एसेसरिजको रूपमा पनि राख्नु पर्दैन होइन जसले गर्दा चाहिँ हजुरलाई यी सम्पूर्ण कुराहरू चाहिँ हजुरले कम्पनी फिटेड पाउँदाखेरि चाहिँ एक हिसाबले हेर्दाखेरि हजुरको अलिकति कस्ट पनि रिड्युस हुन जान्छ होइन नर्मल्ली यसमा चाहिँ जस्तो हजुरको यसबाट एफएमहरू भयो होइन हजुरलाई ब्लुटुथ कनेक्सनहरू भए होइन त्यस्तै गरेर हजुरलाई एसटीको भयो यहाँनिर र हजुरलाई जिपिएस कनेक्सनहरू
भयो यो चाहिँ हजुरले आफ्नो कम्फर्टेबल अनुसार चाहिँ कुन चाहिँ युज गर्न सक्नु चाहनुहुन्छ हैन त्यो अनुसार पनि हजुरले युज गर्न सक्नुहुन्छ सर हजुर र नर्मली यसमा चाहिँ हजुरले सेफ्टीको लागि भनेर दुईवटा इयर ब्याग्स राखिएको हुन्छ जुन चाहिँ एउटा हजुरलाई स्ट्रेडिङमा राखिएको हुन्छ भने अर्को चाहिँ हजुरलाई यहाँ अगाडि ड्यासबोर्डमा छ हजुर यो चाहिँ के हाम्रो एसी यो चाहिँ इनहरु चाहिँ हजुरलाई एसीको लागि भयो सर यहाँबाट चाहिँ हजुरले जस्तो अन अफ के गर्न चाहनुहुन्छ हैन हजुरले अफ गर्नुहुन्छ कि या अन गर्नुहुन्छ भने हजुरले फुल स्पिडमा राख्नको लागि हजुरले यता भयो भने चाहिँ हजुरलाई जस्तो फुल स्पिडमा हुने भयो हैन र यो चाहिँ मुड अनुसार भयो जस्तो हजुरलाई यता हुँदाखेरि चाहिँ हजुरको एसी एकदम हजुरलाई चिसो रूपमा आउने भयो भने जस्तो हजुरलाई जाडोहरूको रूपमा चाहिँ हिटरको लागि चाहिँ हजुरले हिटरको लागि चाहिँ यो रेड जोनमा चाहिँ लिएर जानुपर्ने हुन्छ सर हजुर यिनीहरू भनेको चाहिँ यो चाहिँ हजुरलाई फ्यानको लागि भयो होइन र त्यस्तै गरेर हजुरलाई यिनीहरू यो चाहिँ हजुरलाई जस्तो अगाडि चाहिँ यदि कुनै चिजहरूले चाहिँ हल्का धुवा लागेको जस्तो होइन अगाडि सिसा अलिकति ब्लर भएको जस्तो भयो भने चाहिँ यसबाट चाहिँ हजुरले तिनीहरू हटाउन सक्नुहुन्छ र यतापट्टि यो यो चाहिँ हजुरलाई जस्तो लाइट लाइटको लागि यो फायरको लागि हुने भयो जुन चाहिँ हजुरले नर्मल्ली युज गर्न सक्नुहुन्छ र यहाँनिर हाम्रो एउटा जस्तो डकुमेन्टको लागि भनेर कम्पार्टमेन्ट छुट्याइएको छ जुनमा चाहिँ हजुरलाई चाहिँ सर्भिस म्यानुअल बुकहरू भयो होइन त्यस्तै गरेर हजुरले कुनै अरू लिगल डकुमेन्टहरू राख्न सक्नुहुने भयो र यतापट्टि तल देखिरहेको छ हामीले यो ह्यान्ड ब्रेक हजुर यो चाहिँ ह्यान्ड ब्रेक भयो सर हजुर र यो यसमा चाहिँ हजुरले नर्मली लाइसेन्सहरू राख्दा हुन्छ सर हाम्रो नर्मल्ली दुईवटा सनभाइजरहरू एभाइलेबल छ होइन जुनमा चाहिँ यसमा चाहिँ हजुरलाई विथ मिरर राखिएको छ र यो चाहिँ हजुरलाई नर्मल्ली प्यासेन्जरको लागि हुने भयो र यसमा चाहिँ हाम्रो अर्को एउटा लाइट्स राखिएको छ अगाडिको कम्पार्टमेन्टको लागि नर्मल्ली हाम्रो यसमा चाहिँ फुल भन्नुपर्दा हजुरलाई दुईवटा हाम्रो लाइट्स हुन्छ एउटा पछाडि प्यासेन्जर कम्पार्टमेन्टको लागि र एउटा अगाडिको लागि सिट पनि एडजस्ट गर्न मिल्छ सिटहरू हजुरले सबै एडजस्ट अब जस्तो हजुरलाई यहाँनिर यहीँ पनि हजुरले भन्नुहुन्छ भने ड्राइभिङ सिटहरू यसरी अगाडि पछाडि एडजस्टेबल गर्न सकियो होइन र हजुरले यो बिचको सिट पनि जस्तो हजुरले फोल्ड गर्न चाहिँ यो चाहिँ जस्तो हजुरले चाहिँ आफ्नो कम्फर्टेबल अनुसार चाहिँ यदि यसलाई फोल्ड गर्न चाहनुहुन्छ भने यसरी पुरै फोल्ड पनि गर्न सकिन्छ अगाडि र नर्मल्ली यो अगाडिको कम्पार्टमेन्टमा चाहिँ हजुरलाई ड्राइभिङ सिट बाहेक चाहिँ दुईवटा सिट राखिएको छ प्यासेन्जरको लागि र पछाडि चाहिँ हजुरलाई नर्मल्ली 16 सिटर गरेर टोटल हजुरलाई ड्राइभिङ सिट सुद्धा चाहिँ 19 सिटर हुन्छ सर यो भेकल यो हाम्रो 19 सिटर माइक्रो भ्यानको प्राइस भनेको हजुरलाई अहिले 74 लाख छ सर जसमा चाहिँ हामीले अहिले 30% डाउन पेमेन्ट र 70%सम्म फाइनेन्सियल फेसिलिटिजहरू प्रोभाइड गरिराखेको छौँ होइन र हजुरलाई 30% डाउन पेमेन्टमा पनि यदि हजुरहरूलाई चाहिँ अलिकति केही प्रब्लम छ भने चाहिँ हामीले इनिसियल फेजमा चाहिँ डाउन पेमेन्ट थोरै केही कम गरेर पनि हामीले प्रोभाइड गरिराखेको छौँ होइन र हजुरलाई यदि फाइनेन्सिङ चाहिँ आफैले गर्न चाहनुहुन्छ भने त्यो टाइममा चाहिँ हामीले हजुरहरूलाई कोटेसन प्रोभाइड गरेर बाँकी अमाउन्ट हजुरले डाउन पेमेन्ट गर्ने र कोटेसन अमाउन्ट बराबरको चाहिँ हजुरले हामीलाई यता डियो लेटर लिएर आएर दिनुहुन्छ भने पनि हामीलाई समस्या हुँदैन र साथसाथै हाम्रो तर्फबाट जाँदाखेरि चाहिँ हजुरलाई नर्मल्ली फाइनेन्सिङको लागि 15-20 दिनसम्मको टाइम लाग्ने गर्छ सर अहिलेको लागि ए यो कति वर्षको लागि हुन्छ फाइनेन्स हामीले नर्मल्ली फाइनेन्सिङ सर 7 वर्षको लागि एभाइलेबल गराइराखेको छौँ र नर्मल्ली हजुरलाई अलिकति कस्टमरहरूलाई चाहिँ गाह्रो नहोस् होइन सुरुको समयमा चाहिँ हजुरलाई इएमआईको प्रेसर नहोस् भन्ने हिसाबले हजुरको फर्स्ट 3 मन्थसम्म चाहिँ हजुरले भेहिकल लिएर जानुभएको पहिलो 3 महिना चाहिँ हजुरले किस्ता राख्नु पर्दैन होइन हजुरको 3 महिनापछिबाट मात्र इएमआई स्टार्ट हुन्छ सर 3 महिनापछि मात्रै उहाँहरूले किस्ताहरू तिर्न सुरु गर्नुभयो भन्ने डाउन पेमेन्ट गरेको 3 महिनापछि है र यसको आफ्टर सेल्स अरू सुविधाहरू सर्भिसिङहरू के छ सेल्सको लागि भनेर चाहिँ जस्तो हजुरको काठमाडौँको लागि काठमाडौँको हितमा हामीले भ्याल्लीको हितमा भन्नुपर्दा चाहिँ हाम्रो यता सीतापाइला काठमाडौँमा एभाइलेबल छ हाम्रो अर्थराइज सर्भिस सेन्टर होइन जहाँ चाहिँ हजुरले सम्पूर्ण आफ्टर सेल्सको पार्ट्सहरू एभाइलेबल हुन्छ एकदम सजिलैसँग र आउट अफ भ्यालीतिरको कन्डिसनमा हामीले भन्नुपर्दाखेरि जस्तो पूर्वतिरको हकमा हजुरले हेर्नुहुन्छ भने विराटनगरतिर भयो होइन हजुरलाई तल ढल्केवरतिर त्यस्तै गरेर हजुरलाई हामीले बुटवल भयो चितवन भयो र पश्चिमतिरको हकमा हजुरलाई धनगढी सुर्खेत हाम्रो विभिन्न ठाउँमा चाहिँ हजुरलाई अर्थराइज सर्भिस सेन्टर साथसाथै रुमहरू बसेको छन् जहाँबाट चाहिँ हजुरले एकदम सजिलो आफ्टर सेल्सको पार्ट्सहरू एभाइलेबल हुन्छ सर हजुर र योसँगै अब यो धेरैले बुझ्न चाहनु भएको थियो होइन यसको बारेमा अलिकति बताइदिनु यो फुटन चाहिँ कहाँबाट आउने हो होइन नेपालमा कहिलेदेखि छ यसको बारेमा नि अलिकति बुझौँ सर नर्मल्ली हामीले अहिले चाहिँ यो भेहिकल भनेको हामीले चाइनाबाट इम्पोर्ट गर्छौँ होइन यो चाहिँ हाम्रो फोटोन भनेको चाहिँ चाइनिज ओरिजिन कम्पनी हो सर तर हजुरको यसको म्यानुफ्याक्चरिङ भनेको चाहिँ अहिले वर्ल्ड वाइड रूपमा हजुरले हेर्नुहुन्छ भने 24 राष्ट्रमा हाम्रो यसको म्यानुफ्याक्चरिङ हुन्छ र हजुरलाई 110 भन्दा बढी देशहरूमा चाहिँ हाम्रो यसको अहिले सेल्सहरू भइरहेछ सर त्यो हुँदाखेरि चाहिँ हजुरलाई यो चाहिँ खास एउटा इन्टरनेसनल ब्रान्ड बनेको छ सर अहिले होइन र नेपाली मार्केटमा यसलाई भित्राउने कम्पनी हाम्रो अथोराइज डिलर भनेको चाहिँ हजुरलाई मोरङ अटो वर्क्स अन्तर्गत हो होइन र मोरङ अटो वर्क्सले चाहिँ हजुरलाई पनि एकदम राम्रोसँग थाहा भएको कुरा जस्तो हजुरलाई एमाहा स्कोडा जेसिबी त्यस्तै गरेर हाम्रो फियारहरू जस्ता यस्ता विश्व प्रख्यात ब्रान्डहरूलाई चाहिँ नेपालमा भित्राइराखेको छ र कमर्सियल भेहिकलको लाइनमा चाहिँ एउटा केही नयाँ काम एउटा नयाँ प्रोडक्ट लन्च गरौँ भन्ने हिसाबले फोटोलाई भित्राइराखेको छ सर र अहिले हामीले एमएडब्ल्यू के कति
कतिपय अर्थराइज सर्भिस सेन्टरहरूबाटै पनि यदि हामीले आफ्नो अर्थराइज सर्भिस सेन्टरहरू अहिले खोल्न नसकेको कन्डिसनमा कुनै ठाउँमा यदि हामीलाई अर्जेन्ट छ भने हामीले त्यसबाट पनि हजुरलाई सेवा सुविधाहरू प्रोभाइड गरिरहेछौँ सर. हजुर, र यो 19 सिटर यो नेपालमा पहिलोपटक भन्नुभयो होइन? हजुर हजुर. यो के पर्पजको लागि युज गर्न सकिन्छ सर? नर्मल्ली हामीले यो भनेको छ हजुरलाई लङ रुटहरूको लागि युज गर्न सकियो होइन, स्कुल भ्यानकै रूपमा पनि हामीले युज गर्न सकिन्छ र साथसाथै यो चाहिँ अलिकति एकदमै हजुरलाई लग्जरी भएको हुँदाखेरि हजुरले टुरिज्म बेसको लागि पनि हामीले युज गर्न सक्छौँ सर. जस्तो हजुरलाई इन्डिभिजुअल फोल्डिङ सिटहरू, इन्डिभिजुअल सिट बेल्ट्स, इन्डिभिजुअल एस इभेन्टहरू होइन, र हजुरलाई कप होल्डर, त्यस्तै गरेर हजुरलाई पेपर होल्डरहरू, यो चाहिँ अलिकति लग्जरी भएको हुँदा पनि हजुरले टुरिज्म बेसलाई समेत हुने खालको छ सर. हजुर, र लगभग हामी अन्त्यमा पनि छौँ होइन, जाँदा जाँदै मैले सुन्न बिर्सेको हाम्रो फोटो नेपालको बारेमा भन्नुपर्ने केही त्यस्तो इन्फर्मेसनहरू छ भने राख्नुहोस् सर. नर्मल्ली हामीले धेरै पटक हजुरसँग पनि जानकारीहरू पठाइराखेकै छौँ होइन, यहीँको तर्फबाट जानकारी केन्द्रकै मार्फतबाट पनि हामीले धेरै कम्पनीको बारेमा हजुरहरूलाई डिटेल्स प्रोभाइड गरिराखेकै छौँ र साथसाथै हामी के भन्न चाहन्छौँ भने यदि कोही कस्टमरहरूले चाहिँ हामी समक्ष आएर यदि टेस्ट राइडहरू गर्न चाहनुहुन्छ या फेरि गाडी प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो सोरुम चाहिँ बालकुमारी ललितपुरमा अवस्थित छ. त्यस कारण हजुरहरू एकपटक सोरुम भिजिट गरेर टेस्ट राइड गर्नुहोला, फिजिकली गाडी हेर्नुहोला होइन. हजुरहरूले भेहिकल फिजिकली हेर्नुभयो, टेस्ट राइड गर्नुभयो भने चाहिँ हजुरलाई एक्चुअलमा भेहिकल के कस्तो छ भन्ने कुराहरू पनि जानकारी हुन्छ भन्न चाहन्छु सर. हजुर, र मैले जाँदा जाँदै सोध्न चाहेँ म्याम, अहिलेसम्म यो कतिको बिक्री भइरहेछ, ग्राहकहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ? सर, हाम्रो 19 सिटरमा चाहिँ हजुरलाई हामीले जति पनि गाडीहरू अहिले बेचिरहेछौँ होइन, लङ रुटमै पनि गइरहेको छ. जस्तो हाम्रो काठमाडौँदेखि धनगढीको रुटतिर भनौँ, काठमाडौँदेखि पूर्व विराटनगरतिरको रुटतिर भनौँ होइन, र हाम्रो लङ रुटमा र साथसाथै केही हदसम्म छुट्टै रुटहरूमा पनि, जस्तो हजुरलाई काठमाडौँ चितवनको रुटहरूमा पनि हाम्रो गइराखेकै छन् होइन. त्यो हुँदाखेरि चाहिँ जति पनि हामीले गाडीहरू बेचिरहेछौँ हजुरलाई आफ्टर सेल्सकै कारणले त्यस्तो नराम्रो भन्ने पनि छैन होइन, र हामीलाई कस्टमरकै रिफरेन्स, हाम्रो जुन एक्जिस्टिङ कस्टमरको रिफरेन्सबाट आउनुभएको कस्टमरहरू हुँदाखेरि चाहिँ हामी पनि धेरै खुसी छौँ सर त्यसको लागि. ए, त्यस्तो एकजनालाई लगिसकेपछि अर्को जनालाई रिकमेन्ड गर्ने गरेर त्यसरी पनि बिक्री हजुर. हामीले कतिपय पिकअपहरूको केसमा त अझ जस्तो कुनै कन्स्ट्रक्सन कम्पनीहरूमा गइराखेको छ भने होइन, उहाँहरूकै रिफरेन्सबाट हामीले धेरै कन्स्ट्रक्सन कम्पनीहरूमा पनि पठाइरहेछौँ र गाडी जुन हाम्रो 19 सिटरकै हकमा पनि हजुरलाई समितिको मार्फतबाट जाँदाखेरि समितिकै रिफरेन्सबाट चाहिँ कतिपय व्यक्तिगत रूपमा पनि लेखिराख्नु भएको छ सर. हजुर, हस्, यो धेरैले बुझ्न चाहिराख्नु भएको थियो 19 सिटरको बारेमा होइन, यो बुझ्ने एउटा अवसर दिनुभयो र यो इन्फर्मेसन र हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर. हाम्रो पनि हजुरले हाम्रो फोटोन गाडीको बारेमा चाहिँ सम्पूर्ण हाम्रो ग्राहकमा चाहिँ हाम्रो सबै डिटेल्सहरू प्रोभाइड गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद.